Hello everyone, Namaste. Today I have another educational video which is based on function topics from grade 10 optional mathematics. And last time we discussed about some graphs and related to its function, sine function, cos function and algebraic function, more about this. Today I have some problem related to function which is the concept of decomposition of a given function. अब हामी कम्बिनेसन अफ फङ्सनलाई अब जस्ट रिभर्स टाइपको डिकम्पोज कसरी गर्ने भन्ने बारेमा हामी डिस्कसन गर्न गइरहेका छौँ. सो आजको टपिक्स रहेको छ डिकम्पोजिसन अफ फङ्सन हैन, फङ्सनलाई हामी कसरी डिकम्पोज गर्छौँ भन्ने कुरामा हामी डिस्कसन गर्न गइरहेका छौँ. सो लेट्स मुभ अन द्याट टपिक्स. डिकम्पोजिसन अफ ए फङ्सन. And what is that first? Decomposition of a function is the reverse of composition of a function. Composition of function को just reverse part के हो त? अब जब हामी अहिलेसम्म composition को पार्टहरु गरिरहेको थियौं भने अब चाहिँ त्यो कम्बाइन गरेको फंक्सनलाई अब हामी डिकम्पोज गर्छौं. हामीलाई चाहिँ दिएको कम्बिनेसन अफ टु फंक्सन्सलाई हामी डिकम्पोज गरेर सेपरेट बनाउँछौं भने त्यस्तो खालको चाहिँ टाइपको फंक्सन हाम्रो डिकम्पोजिसन भित्र चाहिँ पर्छ हामीलाई. That means breaking apart a composed function. हैन, यसलाई छुट्याउने, त्यो भनेको छुट्याउने दुईटा चाहिँ फंक्सन तीनटा फंक्सन छ भने त्यसलाई चाहिँ छुट्याउने मेथड भनेको डिकम्पोजिसन हो. अब हाउ टु डिकम्पोज, कसरी डिकम्पोज गर्ने त? लुक फर एन आउटसाइड फंक्सन एन्ड इनसाइड फंक्सन. अब हामीसँग त्यहाँ भएको गिवन जनरली हामी अहिलेसम्म टु फंक्सन्सको कम्पोजिसनलाई स्टडी गरिरहेका छौं भने त्यसमा भएको आउटसाइड फंक्सन र अनि इनसाइड फंक्सनलाई हामीले फर्स्टमा हेर्नुपर्ने हुन्छ. र आउटसाइड इज ए बिग पिक्चर, बाहिरको फंक्सनलाई हामी बिग, एन्ड द इनसाइड इज ए व्हाट यु आर डुइङ द बिग पिक्चर टु. हैन, अब भित्रकोलाई चाहिँ फेरि बाहिरको बिग पिक्चर र भित्रकोलाई अर्को चाहिँ व्हाट यु आर डुइङ टु द बिग पिक्चर टु. अब बिग पिक्चरलाई के गर्छौं हामीले, त्यसको आधारमा चाहिँ हामी बाहिरको इनसाइड पिक्चर लिन्छौं हामीले नि, इनसाइडको फंक्सनलाई लिन्छौं. नोट देयर इज अफन मोर देन वन वे टु डिकम्पोज अ फंक्सन, सो योर आन्सर मे भेराई फ्रम द बुक्स. हैन, अब कहिलेकाहीँ डिकम्पोजिसन गर्ने बेलामा आन्सर चाहिँ बुकमै भएको मिल्न हुन सक्छ पनि नहुन सक्छ पनि, किनभने यसको प्रोसेस डिफरेन्ट भएको भएर अरु मेथडबाट पनि गर्न सक्ने र अरु आन्सर पनि आउन सक्ने भएको भएर यसको आन्सर चाहिँ एक्ज्याक्ट सेम हुन्छ भन्ने छैन. अब हेरौँ यसको लागि मैले यहाँ डिकम्पोजिसन अफ ए फंक्सनको लागि के एक्जाम्पल लिएको छु. सो फर एक्जाम्पल हियर hx इक्वल्स टु f सर्कल gx, अनि यो चाहिँ एउटा चाहिँ कम्बिनेसन अफ टु फंक्सन छ. यहाँ hx छ अनि आउटसाइडमा fx छ भने इनसाइडमा कति छ त gx छ. यो फंक्सनमा आउटसाइडमा कति छ त fx, यो बाहिरपट्टिको fx हो, भित्रबाट अब हामी एउटा राइट ह्यान्ड साइडतिर छेड्दाखेरि यो gx चाहिँ इनसाइडमा छ. अब यसलाई हामी जस्तो एउटा एक्जाम्पल लियौं, एउटा hx भनेको यो 1 - x क्यूब अथवा यो कम्पोजिसन अफ टु फंक्सन यस्तो छ हामीसँग सपोज भने. अब यसलाई चाहिँ डिकम्पोज गरेर f र g कसरी फाइन्ड आउट गर्ने त, fx र gx कसरी फाइन्ड आउट गर्ने त भन्दाखेरि यो भित्रपट्टिकोलाई अघि भने अनुसार चाहिँ द बिग थिङ गोइङ अन इज क्यूबिङ समथिङ भनेको जो यो भित्रपट्टिको यसलाई नहेरिकिन हामीले के गर्नु पर्यो, भित्रपट्टि केही छ र त्यसलाई चाहिँ बाहिर क्यूबिङ गरिरहेछ भनेर चाहिँ हेर्न पर्यो. र त्यो नै के हो त आउटसाइड fx हो भनेको भित्रपट्टिकोलाई. अब सपोज x सपोज गर्ने बाहिर क्यूबिङ गरेछ भने दिस इज x क्यूब. र अब इनसाइडमा के छ त त्यसो भने भित्रपट्टि कति छ त, अब इनसाइडमा 1 - x छ हो. यही 1 - x चाहिँ के हुन्छ त अब gx छ, किनभने 1 - x को क्यूब गरेको भएको भएर पहिला आउटसाइडमा हेर्यो बाहिरपट्टि क्यूबिङ, भित्र चाहिँ जे भयो भने बाहिर क्यूबिङ देख्यो, त्यो नै आउटसाइड फंक्सन हो भने. अनि भित्रपट्टि चाहिँ हाम्रो चाहिँ जति छ हैन, जति अमाउन्ट छ, जति चाहिँ हाम्रो जुन टर्म्सहरु छ अल्जेब्रिक हाम्रो चाहिँ एक्सप्रेसनहरु छ, त्यो नै के हुन्छ त अब इनसाइडको भ्यालु जो चाहिँ हामी gx भन्छौं. त्यसैले द बिग थिङ गोइङ अन इज क्यूबिङ समथिङ. सो द आउटसाइड फंक्सन इज अ क्यूबिङ फंक्सन, हैन, क्यूब फंक्सन हो आउटसाइड फंक्सन चाहिँ. र इनर फंक्सन इज 1 - x इज व्हाट यु आर क्यूबिङ, सो इट इज द इनसाइड फंक्सन. यो चाहिँ इनसाइड फंक्सन भयो. त्यस्तै अर्को एक्जाम्पल हेरौँ. यहाँनिर अर्को
स्क्वायर रुट 9 माइनस एक्स छ। अब यहाँ यसलाई मात्र हेर्दाखेरि आउटसाइडमा कति छ त स्क्वायर रुट छ हो। कसको स्क्वायर रुट छ त भन्दाखेरि यो समथिङको, त्यसैले हामीले यसैलाई समथिङको स्क्वायर रुट भनेको एक्स भित्रपट्टिकोलाई सपोज एक्स गऱ्यौँ भने यो आउटसाइड फङ्सन भयो, एफएक्स भयो, यो चाहिँ रुट एक्स। र इनसाइड फङ्सन भनेको यहाँभित्रपट्टिको 9 माइनस एक्स चाहिँ इनसाइड फङ्सन भयो। द बिग थिङ गोइङ अन इज टेकिङ द स्क्वायर रुट आउटसाइड एन्ड 9 माइनस एक्स इज वाट यु आर टेकिङ द स्क्वायर रुट अफ इनसाइड। त्यो भएको र 9 माइनस एक्स चाहिँ इनसाइडको फङ्सन भयो र बाहिरपट्टि हामीले के कसैको स्क्वायर रुट गरिरहेको भएर यसलाई एक्स सपोज गऱ्यो भने सो रुट एक्स चाहिँ यो आउटसाइड फङ्सन भयो। अझै हेरौँ अर्को फङ्सन, यो फ्र्याक्सनल टाइपको फङ्सनमा 4/5x² + 2 होल स्क्वायर छ भने अब यसलाई हामीले यसो अब्जर्भ गर्दाखेरि यो कस्तो खालको छ, यो 4 समथिङको स्क्वायर हो। 4 समथिङको स्क्वायर एज अ बिग पिक्चरमा हेऱ्यो भने यो भनेको चाहिँ एफएक्स हो, आउटर फङ्सन हो 4/x²। अब इनरमा हेऱ्यो भने फेरि के भयो त, के को स्क्वायर गरेको त 5x² + 2 को, त्यो भएको भएर यो 5x² + 2 चाहिँ इनसाइड gx फङ्सन हो। लुक लाइक 4/समथिङ स्क्वायर भनेर चाहिँ यसरी हेरेर हामीले बिग पिक्चरलाई हेरेर यहाँबाट 4/x² निकाल्न सक्यौँ आउटसाइड फङ्सन। अनि इनसाइड फङ्सन चाहिँ के को स्क्वायर त भन्दा 5x² + 2 को स्क्वायर, सो 5x² + 2 चाहिँ gx फङ्सन। यो हामीले चाहिँ अब्जर्भ गरेर हामीले चाहिँ यहाँबाट सपोज गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को हेरौँ x + 2 होल स्क्वायर + 2x + 2 + 1। अब यो कस्तो फर्ममा छ, a² + 2x + b को, यो चाहिँ एज अ बिग पिक्चरको रूपमा हामीले x² + 2x + 1 यस्तो फर्ममा छ यो भने यसलाई चाहिँ हामी के भन्न सक्छौँ, यो आउटसाइड फङ्सन हो भने। अब इनसाइड फङ्सनमा कसको त यो सबै केमा सपोज गरिरहेको छ त भने x + 2 x + 2 मा सपोज गरिरहेको छौँ, त्यो भने x + 2 इज अ इनसाइड फङ्सन। यसरी चाहिँ x + 2 इज रिपिटेड, सो द्याट्स अ गुड चोइस फर द इनसाइड फङ्सन। रिप्लेस एभ्री अकरेन्स अफ द प्याटर्न बाई x फर द आउटसाइड फङ्सन। यसरी चाहिँ हामीले यो गिभन फङ्सनलाई सपोज गर्न सक्यौँ, एज अ डिकम्पोज गर्न सक्यौँ गिभन कम्बाइन्ड फङ्सनलाई होइन। अब कसरी सल्भ गर्ने त, फर इक्जाम्पल कुनै क्वेसन हामीले कसरी सल्भ गर्ने त होइन, यो मैले भर्खरै एडिसको बारेमा डिस्कसन गरिसकेँ। अब कसरी चाहिँ यिनीहरूलाई चाहिँ सल्भ गर्न सकिन्छ त, लेट्स मुभ अन टु द्याट क्वेसन। फर इक्जाम्पल एउटा क्वेसन छ मसँग, इफ px = 1/x + 2 को होल क्युब where x does not equals to -2 and px equals to f circle gx छ भने find the possible formula of fx and gx। अब fx र gx फाइन्ड आउट गर भनेछ। अब यसको लागि के गर्नु पर्यो, पहिला हामीले चाहिँ px हेरौँ। px भनेको 1/x + 2 को होल क्युब, यो भनेकै px नै f सर्कल gx हो, f सर्कल gx र px सेम छ हैन। देन फङ्सन px लुक्स लाइक 1/समथिङ क्युब्ड हैन, 1/ केको क्युब गरे जस्तो लाग्यो, त्यसको मिनिङ सो द आउटसाइड फङ्सन के भयो त fx, बाहिरपट्टिको फङ्सन हामीले f सर्कल gx निकाल्नु छ भने बाहिरपट्टिको फङ्सन के भयो त f चाहिँ fx चाहिँ 1/x क्युब भने जस्तो भयो हैन। यसलाई पिक्चर होल पिक्चरलाई हेरेर बिग पिक्चरमा हेऱ्यो भने 1/x क्युब जस्तो लाग्यो हामीलाई, त्यही नै हाम्रो के हो त आउटसाइड फङ्सन हो। र इनसाइड फङ्सन के भयो त के को क्युब गरेको त x + 2 को, त्यही भएर gx चाहिँ इनसाइड फङ्सन चाहिँ x + 2 भयो। अब यो हामीले सपोज गरेको हो, अब एक्चुअल हो कि होइन भनेर हामीले चेक गर्नु पर्यो नि त हैन। यसको लागि प्रोसेस भनेको पहिला यसरी डिकम्पोज गरेर अनि चेक गर्ने प्रोसेस चाहिँ छ। त्यसैले के गर्नु पर्यो, हामीले यसलाई पहिला f सर्कल gx = f gx। अब हामीले यो f सर्कल gx = px निकाल्नु पर्यो। अब आउँछ कि आउँदैन, हामीले सपोज गरेकोबाट यदि हामीले fx र gx सपोज गर्यौँ भने अब यो दुईटालाई कम्बाइन गर्दा हाम्रो आन्सर कति आउनु पर्यो, यो आउनु पर्यो px 1/x + 2 को होल क्युब आउनु पर्यो। आउँछ कि आउँदैन हेरौँ। f सर्कल gx भनेको f gx छ हो, अनि हामीले सपोज गरेको भर्खरै के हो त, यो gx को भ्यालु कति फाइन्ड आउट हामीले सपोज गर्यौँ x + 2 भनेर सपोज गर्यौँ हो, अनि gx को ठाउँमा x + 2 राख्यौँ। अनि फेरि अब fx भयो यो fx, अनि हामीले भर्खर सपोज गरेको fx कति हो त 1/x क्युब हो, त्यसो भने लगेर राखौँ 1/x भनेको x + 2 छ, यसको क्युब 1/x + 2 को क्युब, हाम्रो px जति छ त्यति नै आयो, which is equals to px भनेपछि हामीले डिकम्पोज गरेको इट इज करेक्ट वान। हामीले जुन डिकम्पोज गऱ्यौँ दुईटा फङ्सनमा जसरी गरेको थियौँ नि त्यो चाहिँ करेक्ट रहेछ। यो नै अब हाम्रो देयरफोर fx = 1/x क्युब एन्ड
gx इक्वल्स टु x + 2 नै हाम्रो आन्सर हो र यसलाई हामीले रिक्वायर्ड fx र gx फाइन्ड आउट गरौँ यसरी हैन इन दिस वे वी क्यान फाइन्ड दी or decompose the given function composite function हैन composite function लाई हामीले यसरी डिकम्पोज गर्न सक्छौं सो सिमिलर काइन्ड अफ प्रब्लम्स यु क्यान सल्भ ओके अब मसँग अर्को एउटा चाहिँ प्रब्लम छ त्यस्तै अर्को खालको अलि डिफरेन्ट खालको अर्को चाहिँ मोडलको क्वेशन छ मसँग if fx equals to 4x plus 5 by 7x plus 3 and gx equals to 15 then prove that f circle gx and g circle fx both are constant function लास्ट टाइम पनि हामीले युनिट फंक्सन आइडेन्टिटी फंक्सन प्रुभ गरिरहेका थियौं हैन त्यसरी नै यसलाई अब हामी कन्स्ट्यान्ट फंक्सन हो कि होइन भनेर चाहिँ प्रुभ गर भनेर सोधिरहेको छ सो गर भनिरहेको छ त्यसको लागि fx 4x plus 5 by 7x plus 3 छ अब कन्स्ट्यान्ट सो गर्नलाई हामीले कन्स्ट्यान्टको प्रपर्टी थाहा छँदैछ कन्स्ट्यान्ट नम्बर आउनु पर्यो लास्टमा हैन कन्स्ट्यान्ट फंक्सन प्रुभ गर्नलाई त्यसलाई चाहिँ सल्भ गरिसकेपछि अथवा हामीलाई यो f सर्कल gx सल्भ गरेर कन्स्ट्यान्ट कुनै नम्बर आउनु पर्यो हैन अथवा g सर्कल fx लाई सल्भ गरेपछि नि हामीलाई के आउनु पर्यो एउटा कन्स्ट्यान्ट नम्बर आउनु पर्यो अब आउँछ कि आउँदैन हेरौं फर्स्ट हियर fx यो छ हामीलाई gx 15 दिइरहेको छ सो नाउ मुभ अन टु फर f सर्कल gx को लागि मुभ हौं f सर्कल gx इक्वल्स टु f अनि यो gx लाई मैले सेपरेट गरेर यसरी ब्र्याकेट भित्र राखे र gx को भ्यालु राख gx भनेको जस्ट फ्रम हियर gx इक्वल्स टु 15 छ त्यही 15 यहाँ लगेर राख्यौं हामीले gx इक्वल्स टु 15 अनि फेरि fx भयो fx अब फेरि fx को फर्मुला लाउनु पर्यो fx भनेको त 4x + 5 / 7x + 3 छ हो अब 4 को 4 नै लेखौं हामीले यहाँ अनि x को ठाउँमा कति राख्नु पर्यो यहाँ 15 भएको भएर fx मा 15 भएको भएर 4 * 15 + 5 upon 7 * x x भनेको 15 हो 15 + 3 र यसरी सल्भ गर्दा 65/108 आयो कन्स्ट्यान्ट नम्बर आयो दैट मीन्स f सर्कल gx के रहेछ त 65/108 रहेछ कन्स्ट्यान्ट नम्बर आयो भनेपछि सो इट इज अ f सर्कल gx इज अ कन्स्ट्यान्ट फंक्सन यसरी कन्स्ट्यान्ट फंक्सन हो भनेर भन्न पाइयो त्यस्तै g सर्कल fx हो कि हैन फेरि यो त f सर्कल g भयो अब g सर्कल fx पनि कन्स्ट्यान्ट हो भनेर चाहिँ सो गर्न पर्ने छ त्यसको लागि g सर्कल fx इक्वल्स g fx अनि fx भनेको हामीसँग fx को भ्यालु 4x + 5 / 7x + 3 छ fx यहाँबाट यो fx को भ्यालु 4x + 5 / 7x + 3 छ अब त्यो भ्यालु लगेर राखौं हामीले यहाँ हेरौं त अब यो चाहिँ g यो x हो तर gx जतिसुकै होस् gx को भ्यालु जतिसुकै होस् gx कति हुन्छ भने छ 15 हुन्छ भने छ यहाँ ब्र्याकेट भित्र यहाँ जतिसुकै अमाउन्ट आयो भने gx को भ्यालु 15 हुन्छ भनेर क्वेशनले भनेछ सो अब हामीले डाइरेक्ट gx भनेको 15 अथवा g ओभरअल x भनेको 15 सिधै हामीले gx को भ्यालु यहाँ अब यसलाई केही चेन्ज गर्नु पर्दैन हाम्रो फर्मुलै के छ त gx भनेको 15 छ त्यही भएर g यो ओभरअल x हो यो gx ओभरअल x इक्वल्स 15 हामीले लेख्न सक्यौं डाइरेक्ट लेख्न सक्यौं यहाँ कुनै क्याल्कुलेसन कुनै भ्यालुहरु हामीले यहाँ रिप्लेस गर्न पर्दैन यहाँ g यो पुरै x हो हामीले यो gx हामीले यो x को ठाउँमा 15 नभएर यो g यो पुरै x हो gx भनेको डाइरेक्ट हामीले 15 लेख्न सक्यौं सो फाइनली दिस इज अ नम्बर अल्सो 15 इज अल्सो नम्बर g सर्कल fx इज अल्सो अ कन्स्ट्यान्ट फंक्सन यसरी चाहिँ हामीले दुईटै f सर्कल g र g सर्कल f चाहिँ दुईटै कन्स्ट्यान्ट फंक्सन रहेछ किनभने दुईटैको भ्यालु चाहिँ कन्स्ट्यान्ट नम्बरहरु आयो यहाँ 115 आयो यहाँ चाहिँ 65/108 आयो पनि कन्स्ट्यान्ट नम्बर हो दुईटै कन्स्ट्यान्ट नम्बर आएको सो दे आर के त कन्स्ट्यान्ट फंक्सन यसरी हामीले कन्स्ट्यान्ट फंक्सन पनि प्रुभ गर्न सक्छौं हामीलाई क्वाड्रेटिक भन्न सक्छ क्युबिक भन्न सक्छ हैन डिफरेन्ट हामीले चाहिँ प्रपर्टिजहरु अल्जेब्रिक फंक्सनहरु पढेका थियौं त्यस्तो खालको नेचर हामी फंक्सन कम्बाइन गरिसकेपछि आयो भने अब हामीले अकॉर्डिङ टु दैट क्वेशन वी क्यान चेन्ज देम हैन वी क्यान से दैट दिस इज अ कन्स्ट्यान्ट दिस इज अ आइडेन्टिटी फंक्सन दिस इज अ क्युबिक फंक्सन हैन त्यसको नेचरहरु हामीले पढेको भएर त्यही नेचर अनुसार हामीले भन्न सक्छौं सो फाइनली वी हैव अ होमवर्क हियर यु क्यान सल्भ सिमिलर यो 15b चाहिँ हामीले के गर्न सक्छौं यसलाई डिकम्पोज गर भने चाहिँ यहाँ fx and gx फाइन्ड आउट गर भनेछ अघिको फर्स्ट क्वेशन जस्तै hx दिएको छ अनि hx इक्वल्स टु f सर्कल gx भनेछ अब यो f सर्कल gx लाई अब यसले अघिको जसरी नै यसलाई एज अ होल गरेर हैन यसको क्यूब समथिङ क्यूब्ड सो x क्यूब हैन hx भनेको एउटा fx
आउटर पार्ट भनेको बिग पार्ट भनेको आउटर पार्ट एफएक्स चाहिँ एक्स क्युब र इनर पार्ट भनेको जीएक्स हो जीएक्सलाई 3x + 2 गरेर अनि त्यसलाई चेक गर्न पनि सक्छौँ चेक गरेर हामीले यसको आन्सर निकाल्न सक्छौँ अनि यो चाहिँ क्वाड्रेटिक फङ्सनमा हो भनेछ क्वाड्रेटिक फङ्सन भनेको ax² + bx + c को फर्ममा आउनु पर्यो हामीले यस्तो हाम्रो आन्सर चाहिँ कम्बाइन गरिसकेपछि जी सर्कल एफएक्स कम्बाइन गरिसकेपछि हाम्रो ax² + bx + c को फर्ममा आयो भने सो दिस इज अ क्वाड्रेटिक फङ्सन भनेर हामीले भन्न सक्छौँ यसरी you can solve. So if you have any queries you can submit some comments on the comment box. Okay, so everyone, thank you very much, have a good day.